वरिष्ठ गीतकार संगीतकार भक्तराज आचार्यको निधनले हामी सबैलाई स्तब्ध बनाएको छ। शोकको यो घडीमा सबभन्दा पहिला त म भजन शिरोमणिको रूपमा स्थापित भक्तराज आचार्यप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि, र सबै शोकाकुल परिवार र सबै सङ्गीत र कलाको क्षेत्रमा समर्पित व्यक्तित्वहरूलाई पनि समवेदना व्यक्त गर्न चाहन्छु। हामी सबै शोकमा छौँ, आज हामी उहाँको अन्तिम विदाई गर्दैछौँ, यसले हामी सबैलाई पक्कै पनि भावविहल बनाएको छ। तर उहाँले गीत सङ्गीतको क्षेत्रमा जुन योगदान गर्नुभएको छ त्यो चाहिँ फेरि अजर अमर नै रहन्छ, त्यो कालजयी नै छन् उहाँका योगदानहरू, र त्यसले गीत सङ्गीतको क्षेत्रलाई लामो समयसम्म उत्प्रेरणा दिइराख्नेछ, दिशा निर्देश पनि एक ढङ्गले गरिराख्नेछ भन्ने म ठान्दछु। आउने दिनमा गर्नुपर्ने अन्य कामहरूको बारेमा म परिवारका अन्य सदस्य जो आफै पनि सङ्गीत र कलाको क्षेत्रमा स्थापित हुनुहुन्छ उहाँसँग कुराकानी गरेर जे गर्न सकिन्छ नेपाल सरकारको तर्फबाट त्यो सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। फेरि एकचोटि उहाँप्रति हार्दिक श्रद्धाञ्जलि, परिवार र सङ्गीत क्षेत्रका सबै कलाकारहरूप्रति पनि समवेदना भन्दै आफ्नो सबै शब्द टुङ्ग्याउँछु। धन्यवाद।